खेलाडीहरूको उच्च मनोबल र उनीहरूको मिहिनेत, व्यवस्थापकहरूको एक प्रकारको जिम्मेवारी बोध, यी सबै कुराको र नेपालले सफलता पाओस् भन्ने हामी सबैको कामना पनि अहिले पुरा भएको छ। त्यसैले उहाँहरूलाई निरुत्साहित गर्ने भन्ने प्रश्नै आउँदैन थियो र उहाँहरूले पैसाको लागि खेल्नुभएको थिएन, देशको लागि खेल्नुभएको थियो। यहाँ खेलाडीहरूको पनि आएको छ नि त्यो कुराहरू, यो पदक मेरो देशको लागि, यो त उहाँहरूले नि भन्नुभएको छ नि, आफ्ना लागि भन्नुभएको छैन नि। मिहिनेत उहाँहरूको हो, तर उहाँहरूले त्यो समर्पण कसका लागि गर्नुभयो, डेडिकेट चाहिँ देशको लागि गर्नुभएको छ। त्यसैले उहाँहरूलाई निरुत्साहित बनाउने कुरा भए त सम्माननीय प्रधानमन्त्री आफैले, तपाईँहरूले चर्चा गरिरहेको बिरामी प्रधानमन्त्रीले 2.5 घन्टा उद्घाटनको दिन आफैले गेम हेर्नु त भयो, लाइभ हेर्नुभयो, त्यो प्रोत्साहन थियो, त्यो ऊर्जा भर्ने कुरा थियो। त्यसै गरी समापनको दिन पनि केही प्राविधिक कुरा भयो त्यहाँ, त्यसले गर्दा उहाँको सम्बोधन त भइस आएन, त्यो बेग्लै चिज हो। तर हिजो भोलिपल्टै उहाँले बोलाएर जसरी सम्मान गर्नुभयो, त्यो निरुत्साहित गर्ने कुराको प्रकरण होइन, थिएन। प्रोत्साहनका विभिन्न तरिकाहरू हुन्छन्। हाम्रै प्रधानमन्त्रीज्यूले पनि ठट्टा गर्नुभएको थियो त्यो गेम हेरिसकेपछि, मलाई यहाँ किन थुनिराखेको, त्यहाँ गएर अलिकति चाहिँ गोल गरौँ गरौँ जस्तो, अलिकति धकेलौँ धकेलौँ जस्तो लागिरहेछ भनेर। त्यसैले प्रधानमन्त्री खेल प्रेमी नै हुनुहुन्छ, यहाँहरूलाई यो पनि याद छ, प्रधानमन्त्री भएर होइन, उहाँ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको संरक्षक भएर पनि काम गर्नुभएको थियो। मन्त्रीहरू प्रधानमन्त्रीकै मन्त्री हुन् नि, यति त सबैलाई थाहा छ। त्यसैले प्रधानमन्त्रीले दिने कुरामा मन्त्रीको के कार्यविधि मिसिन्छ? सबै कार्यविधि त क्याबिनेटले बनाउँछ र क्याबिनेटले कार्यविधि बनाइरहँदा प्रधानमन्त्रीको सबैमा सहमति नै हुन्छ, त्यसमा समर्थन नै हुन्छ। उहाँ एकदम उत्साहित हुनुभयो, गर्नुभयो। यसमा खेलकुद मन्त्रीज्यूले कुनै दुखेसो गर्नुभयो र? मलाई त त्यस्तो लाग्दैन। हिजो त्यहाँ पनि उहाँ आफै उपस्थित हुनुहुन्थ्यो, ताली पिटिराख्नु भएको थियो।